यो पूर्व उत्तर अहिले ठिकै छ। अहिले अब चाहिँ हाम्रो रुद्राक्ष अलैँचीहरूको अब कारोबारहरू अब हुँदैछ हैन। राजालाई मारियो हैन, राजालाई मारेपछि अब मनमा अब औडा हुन थाल्यो। अनि मैले चाहिँ विशेष गरेर यस्तै आमा बुवा दिदी बहिनी मनमने गुन्नु खतराको घन्टी बज्यो यो कविता सुन्नु, यो गौतम बुद्ध सगरमाथा हाम्रो भन्न थालो, यो भारतको विचार रच हाँडीभन्दा कालो, यी मयो भन्ने ठुला बडा विचारिनका थाङ्ने, जनतालाई आपत पार्यो गर कसलाई माग्ने, यी भारतीय विस्तारवादलाई नागरिकता दिने, यी राष्ट्रघाता गद्दारहरू पैसा यिनी लिने, यी जल जमिन जडीबुटी उद्योग उसलाई दिने, नेपालभरि उसका सामान प्राय सबै लिने, यस्ता तल्ले खान पाइन्न नेपालीले भात, बहादुर गोर्खाली भन्थ्यौँ हामी जाने भयो जात, अन्य भिन्नै गोर्खाली छन् सुरा, भारतमा शक्तिशाली छु भने के गर्छु कुरा, यी असमान सन्धि मिचेका भूभाग सबै फिराउने, भारतले बिगारेको खरबौँको बिगार अब तिराउने, जिब्रो चपाई बस्न थाले हाम्रा देशका जनता, पिरले हिँड्न थाले जताततै अन्त, यी सुतेका जनताहरूलाई उठ भनी जगाउँ, नेपाल भन्ने विदेशीलाई अन्तै भगाउँ, जात जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने, विदेशीले गर्न थाले नेपालमा खेल, प्राय जसो नेता भए नेपालमा फेल, सचेत हुन सकिएमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो, भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर, जातिपाती धर्म बिचमा घमण्डको जालो, निकालेर फालिदिउँ है यो मनको कालो, छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात, अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मित्र भन्न नेपालीको साह्रै ठुलो चासो, एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ, गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने, दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु, प्रचार गर्नु पर्यो स्कुलका गुरु, ठिक्क केस काटी हामी मिलाई लाउन ड्रेस, राष्ट्रिय पोसाक जडाउन थाले अब रन्न देश, बुझ्नु पर्यो हामीहरूले विदेशीका बात, नभए खाइन्छ पुस्तुसम्म ती फटाका लात, नाइट भिजन हेलिकप्टर भारतले दिएको, त्यही भएकोले नेपालीको ज्यान त्यसले लिएको, पाकिस्तानमा युद्ध गर्दा यी गोर्खाली चाहिने, यति बेला भारत सोचौ नेपाल खान पाइने, विश्वभरका नेपाली हो एक भई जाग, यी नेतालाई हप्ते पिच्छे भार जान किन हुन्न लाज, अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, अब हामीले बाँचेर गरी खान पाइन्छ अरे, पढ्न नि पाइन्छ अरे, हाम्रा छोराछोरीलाई सस्तो मस्तमा पढाउन नि पाइन्छ अरे, त्यो भन्ने बित्तिकै सारा सम्पूर्ण नेपालीहरू सबै फेरि जस्ताको तस्तै हुन्छन् र तपाईँको चाहिँ के अरे नेपालको तेन्जिङ नोर्के दार्जिलिङ त गो नि, टिस्टा काङ्गडा र दक्षिण लङ्का नेपाल गए त हो नि हैन, सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। यो नमस्ते सर। हजुर नमस्ते। यहाँको शुभ नाम? मेरो नाम काजबहादुर घिमिरे हो, मेरो घर शङ्खुसभा खाँदबारी हो। शङ्खुसभा खाँदबारी, ओके। यो चाहिँ पूर्वतिर चाहिँ पश्चिमतिर? यो पूर्व उत्तर। ए पूर्व र उत्तर है? पूर्व उत्तर। ए पूर्व उत्तर। ए कस्तो छ अहिले शङ्खुसभामा, के छ कस्तो छ? अहिले ठिकै छ। अहिले अब चाहिँ हाम्रो रुद्राक्ष अलैँचीहरूको अब कारोबारहरू अब हुँदैछ हैन। रुद्राक्ष पाइन्छ? रुद्राक्ष पाइन्छ। अब सरकारले कुनै यसको यो मूल्यमा यसो किनबेच गर्ने कुराहरूमा सहयोगहरू गर्ने, अनि अलैँचीमा रोग लाग्यो भन्दाखेरि चाहिँ अब सरकारको तर्फबाट बरु रोग ल्याएर चाहिँ थपिदिने, तर त्यसलाई चाहिँ निवारण गर्ने खालको केही पनि गर्दैन हैन। अहिले बजेट चाहिँ छुट्याउने आफू मिलाएर खाने, जनतालाई हुँदो अथवा किसानलाई हुँदो हुने खालको काम राज्यको तर्फबाट केही पनि भएको छैन। अनि यस्तो खालको अवस्था छ। अनि त्यसले गर्दाखेरि किसानहरूले प्रशस्त दुःख गर्छन्, दुःख गरेको चिजहरू बजार मार्केट नपाएर चाहिँ अब घरमै अब कुहाएर राख्नुपर्ने अवस्था पनि छ हैन, त्यस्तो खालको अवस्था छ। ओके, तपाईँले चाहिँ राम्रो कविता पनि सुनाउनुहुन्छ भनेर मैले चाहिँ चाल पाएको थिएँ हैन, अलिकति यहाँको चाहिँ कविता सुनाउ न त। हैन, कविता त अब यही हो। अब विशेष गरेर चाहिँ हाम्रो अब राजालाई मारियो हैन, राजालाई मारेपछि अब मनमा अब औडा हुन थाल्यो, अनि यी कविताहरू यसो लेख्न थालेँ। आफैले लेख्नुहुन्छ? म आफैले पनि लेख्थेँ हैन। अनि अलिअलि गर्दा गर्दै व्यक्त गर्न नसकेर पेटै पोल्न थाल्यो, व्यक्त गरी हेरेको मन पराए जस्तो लाग्यो। त्यसले गर्दाखेरि अनि अलिकति हौसला बढ्दै गएर अनि अल्छी कतिपय म नहेरिकन पनि म भन्न सक्ने भएँ भनौँ न। ओके, सुनौँ न त तपाईँको कथा आम दर्शक विशेष गरेर हाम्रो राष्ट्र खबर र नमस्ते अनलाइनका साथीहरूलाई पनि सुनाउनुहोस् त। विशेष गरेर भन्नुपर्दाखेरि मैले अब धेरै अगाडिदेखि नै अब धन्य 58-59 सालदेखि नै म लेख्न सुरु गरेको हो हैन। अनि त्यस पछाडि मैले चाहिँ
अब यो कविता चाहिँ अनि मैले भाषण चाहिँ 2070 सालमा पनि मैले चुनावी प्रक्रियामा मैले चाहिँ 68वटा कविताहरू मैले तयार गरेर मैले प्रचारमा मैले ल्याएँ। अनि मैले चाहिँ विशेष गरेर यस्तै आमा बुवा दिदी बहिनी मनमने गुन्नु खतराको घन्टी बज्यो यो कविता सुन्नु, यो गौतम बुद्ध सगरमाथा हाम्रो भन्न थालो, यो भारतको विचार रचा हाँडीभन्दा कालो, यी मयो भन्ने ठुला बडा विचारिनका थाङ्ने, जनतालाई आपत पार्यो गर कसलाई माग्ने, यी भारतीय विस्तारवादलाई नागरिकता दिने, यी राष्ट्रघाता गद्दारहरू पैसा यिनी लिने, यी जल जमिन जडीबुटी उद्योग उसलाई दिने, नेपालभरि उसका सामान प्राय सबै लिने, यस्ता तल्ले खान पाइन्न नेपालीले भात, बहादुर गोर्खाली भन्थ्यौँ हामी जाने भयो जात। विश्वभरि लड्ने भिन्नै गोर्खाली छन् सुरा, भारतमा शक्तिशाली छु भने के गर्छु कुरा, यी असमान सन्धि मिचेका भूभाग सबै फिराउने, भारतले बिगारेको खरबौँको बिगार अब तिराउने, जिब्रो चपाई बस्न थाले हाम्रा देशका जनता, पिरले हिँड्न थाले जताततै अन्त, यी सुतेका जनताहरूलाई उठ भनी जगाउँ, नेपाल भन्ने विदेशीलाई अन्तै भगाउँ, जात जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने, विदेशीले गर्न थाले नेपालमा खेल, प्राय जसो नेता भए नेपालमा फेल, सचेत हुन सकिएमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर, जातिपाती धर्म बिचमा घमण्डको जालो, निकालेर फालिदिउँ है यो मनको कालो, छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात, अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मित्ल भन्न नेपालीको साह्रै ठुलो चासो, एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ, गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने, दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु, प्रचार गर्नु पर्यो स्कुलका गुरु, ठिक्क केस काटी हामी मिलाई लाउन ड्रेस, राष्ट्रिय पोसाक दौडाउन थाले अब रन्न देश, बुझ्नु पर्यो हामीहरूले विदेशीका बात, नभए खाइन्छ पुस्तु सम्मति फटाका लात, नाइट भिजन हेलिकप्टर भारतले दिएको, त्यही भएकोले नेपालीको ज्यान त्यसले लिएको, पाकिस्तानमा युद्ध गर्दा यी गोर्खाली चाहिने, यति बेला भारत सचौ नेपाल खान पाइने, विश्वभरका नेपाली हो एक भई जाग, यी नेतालाई हप्ते पिच्छे भार जान किन हुन्न लाज। राकेश सुदले नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी तराई खान आँटे, छिमेकी देश मध्यबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज, भारतलाई बचाउन गोर्खाले आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने, हाम्रो देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल, हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानुस बरु लात्ती। हस् नमस्कार धन्यवाद। ओके, जङ्गी शासन चाहियो है, साँच्चीकै चाहिएको हो त? अब जङ्गी शासन नभए या केही पनि हुँदैन। कस्तो हुँदो रहेछ जङ्गी शासन? जङ्गी शासन भनेको चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याउनुपर्छ सरकारले। त्यो गणतन्त्रमा छैन? यहाँ त भकालाई पनि लात्ताले हानेर खेदिसक्न आँटिसक्यो अब युवा युवतीहरूलाई विदेशतिर, अनि अब कसरी यो त शासनै होइन त, जनतालाई लदाएर आफूले चाहिँ भएको करको पैसा सारा सम्पन्न उठाउने, कहाँ राख्यो आफ्नो सम्पत्ति पत्ता नपाउने गरी चाहिँ के अरे सम्पत्ति कुम्ल्याउने, यो त कमाएको भन्छन्, कमाएको होइन कुम्ल्याएको ठगेको हो यो। तर अहिलेको जुन गणतन्त्र छ लोकतन्त्र छ यो त एकदमै यो नेपालमै सबैभन्दा उत्कृष्ट भन्छ नि त। त्यस्तो होइन, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र सम्हाल, होइन भने देशमा हुन्छ अब पुरै बबाल। यो चाहिँ म पहिलेबाट भन्थेँ, तर अब यसको नेटो काटिसक्यो, अब अर्कै चाहिँ अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने भनेर मैले त्यो पहिलेबाट पनि भनेको थिएँ। अब अविश्वासी सरकार भयो, अब अर्को फेरेर तपाईँको राजासहितको प्रजातन्त्र हुनुपर्छ। यो जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ, त्यो गर्न आवश्यक छ। त्यो भयो भने हाम्रा देशका भोका नाङ्गा निम्चा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनताले आफ्नो स्वदेशमा राम्रोसँगले छाती फुकाएर आफ्नो देशमा चाहिँ बसेर आफू स्वाभिमान बनेर
गरी खान सकिन्छ। यदि होइन भने यो सरकारको नीतिअनुसार हो भने नेपालीलाई चाहिँ बाहिर खेदेर विदेशीलाई चाहिँ ल्याएर सत्तामा अथवा नागरिकताहरू बनाइदिने अनि अब सरकारमै पुर्याउने यस्ता किसिमका चाहिँ र देशमा झै झगडा लगाउने अशान्ति हुने खालका काम कुराहरू गर्ने यो खालको एउटा नीति बोकेको छ सरकारले। यो नीतिको भण्डाफोर 1, 2, 3 गर्नुपर्छ र उनीहरूलाई पनि यो देशको माया छ भने अहिलेसम्म गरेका गल्ती कमी कमजोरीहरूलाई सबैलाई शिरोधार्य गरेर अब हामीले जानी नजानिकन यस्तै गरियो सारा सम्पूर्ण जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो सरकारले भन्नुपर्छ। यदि होइन भने जनतालाई तडपाई भोकै तिर्खै नाङ्गे त्यसरी मार्छन् भने नेपाल जनताले भोलि नेपाल जनताको धैर्यताको बाँध भत्किया दिन कसलाई बगाउँछ त्यो समयले जान्दछ। हामीलाई यसो गरौँ भन्ने हाम्रो मन होइन, तर उहाँहरूको एउटा काम गर्ने ढाँचा शैली एउटा अविश्वासी एउटा चाहिँ के अरे नीति नियमदेखि नेपाली जनता आकुल व्याकुल भएको एउटा अवस्था छ। त्यो अवस्था नगर भनेर चाहिँ बारम्बार जताततै पत्रिका अब तपाईँहरू जस्ता अब मिडियाहरू विभिन्न क्षेत्रमा चाहिँ अब सबैजनाले चाहिँ भन्दै पनि चाहिँ उनीहरू अब हामीलाई कसले के गर्न सक्छ र हामीसित सेना छन्, पुलिस छन्, हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरू छन्, हाम्रो चाहिँ एउटा सेना अथवा चाहिँ सशस्त्र अथवा जनपद जस्ता त चाहिँ हामीसित लडाकु छन् भनेर त्यस्तो मूर्ख सोचाइ मूर्ख बुद्धिले चाहिँ शासन गरेर चाहिँ हाम्रो देशका जनताको भलो हुन्छ त? त्यसरी त हुँदैन नि त। युवा भनेको के? भारतले हेप्ता हेपिने अथवा एकछिनका लागि चाइनाले हेप्ता हेपिने, अमेरिकन युरोपेली हेप्ता हेपिने, विभिन्न देशका मान्छेले हेप्ता हेपिने के युवा यस्तै खालको युवालाई युवा शक्ति भन्ने? अनि युवाको ढाडस दिएर चाहिँ आफ्ना सिधा सादा इमान्दारी जनतालाई चाहिँ सधैँभरि लात र बातले चाहिँ ठिक लाएर त्यसरी सधैँभरि जनता मान्छन्? मान्दैनन्। त्यसले गर्दाखेरि अन्य अत्याचारको विरुद्धमा यो सीमा नागेको अवस्था छ। यस्ता खालका सीमाहरू अब तोड्छन् नेपाल जनताले तोड्न आवश्यकता पनि छ। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ साँच्चै भन्नुपर्दा खासमा 2000 राजा महेन्द्रले चाहिँ के अरे लेखिएको विज्ञ यो देशको चाहिँ के अरे माया भएका राजा महेन्द्रले 2019 सालमा बनाएको संविधान चाहिँ लागू गरेर धेरै वर्ष तपाईँको त्यही खालको नीति नियम बनाएर चाइना सरकारले चाहिँ त्यत्रा उद्योगहरू यहाँनिर खोलिदिएको थियो। तपाईँको रसियन सरकारले पनि खोलिदिएको थियो, किनभने महेन्द्र राजा चाहिँ एउटा कम्युनिस्ट विचारको हुनुहुन्थ्यो। हाम्रो देशका यी कम्युनिस्ट हुन् त? तपाईँको चाहिँ भन्ने बेलामा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने अनि भएको जनताको पनि लुच्ने अनि लुट्ने खाने अनि कहाँ छ आफ्नो सम्पत्ति पत्तो नपाउने गरी कुम्लिएर राख्ने यस्तो किसिमको नीतिलाई कम्युनिस्ट भनिन्छ। यो नीति कम्युनिस्ट होइन। र त्यसले गर्दा साँच्चैको कम्युनिस्ट नीति ल्याउने हो भने माओ सेतुङ नीति म त एकदम 100% माओ सेतुङको नीति चाहिँ के अरे मान्नुपर्छ। त्यसलाई चाहिँ सम्पूर्ण जनताले चाहिँ मानेर त्यस्तो खालको नीति महेन्द्र नीति र माओ सेतुङको नीतिलाई लिएर चाहिँ अगाडि जाने भने कुनै पनि नीति पृथ्वीनाथ शाह, जङ्गबहादुर, महेन्द्र र माओ सेतुङको नीति लिएर त्यो पार्टीको नाम पनि त्यस्तै खालको चाहिँ हुनु पर्यो। जस्तै प्रिजङ मोमा पार्टी नेपाल, हाम्रो दुर्गा परसाईजीले चाहिँ प्रिजङ मोमा पार्टी नेपाल भनेर चाहिँ खोले केही फरक पर्दैन। त्यो चाहिँ यो सुनमा सुगन्ध भइदिए हुन्थ्यो। मेरो एउटा भावना कल्पिँदा के राख्दा राम्रो होला, कसो गर्दा राम्रो होला, के गर्दा हामी डरा हौला, कसो गर्दा हामीलाई विदेशीले हेप्न सक्दैनन्, कसो गर्दा हामी नेपालीहरूको चाहिँ हाम्रो यो झुकेको शिर कसो गर्दा ठडिन्छ भन्दाखेरि यसै गर्दाखेरि चाहिँ ठडिन्छ होला भनेर चाहिँ मैले चाहिँ एउटा कल्पना गरे हो त्यो। तर कल्पनाले देश चल्दैन नि त, चल्छ त? कल्पनाले हो त। नेपालीहरू तपाईँको चाहिँ विश्वले कसैले पनि जित्न नसकेको नेपाल होइन यो कल्पना हो त। यो तपाईँको चाहिँ के अरे जबकि बेलायतले सारा सम्पूर्ण चाहिँ के अरे कब्जा गर्दाखेरि नेपाल कब्जा गर्न सक्यो त? अनि नेपालीले गरेको होइन? अझै पनि त्यो तागत त छ नि त, त्यो तागत अझै पनि छ नि हामी नेपालीसित। अहिलेको राजनीतिक अवस्थालाई परिवर्तन गर्नका लागि चाहिँ देशमा चाहिँ कस्तो खालको नीतिको आवश्यक छ त? त्यसो भए यहाँ त मैले भनेन त तपाईँको चाहिँ के अरे यी हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानस बरु लात्ते, अघि मैले भनिनँ तपाईँको सारा सम्पूर्ण कुराको फेसिलिटी दिनु पर्यो। काम गर्ने शैली ढाँचा शैली, इन्जिनियरको काम के हो, ओभरसियरको काम के हो, किसानको काम के हो, कृषि प्राविधिकको काम के हो, नेताको काम के हो, व्यापारीको काम के हो, तपाईँको चाहिँ के अरे हरेक थोक क्षेत्रमा सङ्गठन हुनु पनि पर्यो क्या। अब तपाईँको चाहिँ के अरे किसान सङ्घर्ष समिति नेपाल, शेयर बजार व्यवस्थापन सङ्घर्ष समिति नेपाल, भूगोल बचाउँ सङ्घर्ष समिति नेपाल, इतिहास बचाउँ सङ्घर्ष समिति नेपाल, अब यस्तै अब विभिन्न स्वास्थ्य सङ्घर्ष समिति नेपाल, शिक्षा सङ्घर्ष समिति नेपाल,
हरेक त्यो कुरामा चाहिँ पार्टीगत यस्ता कि पार्टीको यो झोले तरिकाको होइन, एकदम विशुद्ध ढङ्गले कस्तो खालको शिक्षा नीति व्यवहारिक शिक्षाहरू चाहिँ के अरे कसो गर्दाखेरि चाहिँ आफ्नो देशमा चाहिँ सारा सम्पूर्ण यो देशका जनता प्रवासी अहिले हाम्रा विभिन्न देशमा गएका नेपालीहरू पनि ओहो नेपालमा चाहिँ एकदम सुन्दर भयो अरे, साह्रै राम्रो भयो अरे, शान्ति सुरक्षा भयो अरे, अब हामीले बाँचेर गरी खान पाइन्छ अरे, पढ्न नि पाइन्छ अरे, हाम्रा छोराछोरीलाई स्वस्थ मस्त पढाउन नि पाइन्छ अरे, त्यो भन्ने बित्तिकै सारा सम्पूर्ण नेपालीहरू सबै फेरि जस्ताको तस्तै हुन्छन्। र तपाईँको चाहिँ के अरे नेपालको तेन्जिङ नोर्के दार्जिलिङ त हो नि, टिस्टा काङ्गडा र दक्षिण लङ्का नेपाल गए त हो नि होइन, सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। यो खालको नीति सिद्धान्त र व्यवहारहरू हुनुपर्छ। त्यसो भएपछि हाम्रो देश हराभरा हुन्छ। यो नेपाल जस्तो सुन्दर भूमि विश्वभरमा छैन, सबको बुद्धि चाँडै फेरि हुन्छ, सबलाई छैन। यो देश भनेको यस्तो स्वर्ग हो क्या। हस्, समय दिनुभयो आफ्नो अमूल्य विचार राख्नु, त्यसको लागि धन्यवाद। ल धन्यवाद।